कृषि सड़क निर्माणमा रकम हिनामिना गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले धनुषाको शहीद नगर नगरपालिकाका नगर निवर्तमान मेयर र उपमेयर उपमेयरसहित बाह्रजना विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ नगरपालिकाले आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरका लागि वड़ा नम्बर आठ स्थित विश्वर भोरा नहरदेखि गोठ कयलपुरसीसम्म कृषि सड़क निर्माण गर्दा फर्जी कागजात बनाएर फिल्डमा भएको भन्दा बढ़ी उल्लेख गरी रकम हिनामिना गरेको कसुरमा अख्तियारमा उजुरी परेको थियो उजुरीको अनुसन्धान गर्ने क्रममा उपभोक्ता समिति समितिमा त भएको काममा वास्तविक भन्दा बढ़ी काम देखाएर दुई लाख बाह्र हजार आठ सय सोह्र रूपियाँ हिनामिना गरेको पुष्टि भएपछि नगर प्रमुख उदय कुमार बरबरिया उपप्रमुख शीलादेवी कापरी तत्कालीन लेखा समिति संयोजक जयशी भिनवार यादव र सुशासन समितिका संयोजक कनैया मुखिया विरूद्ध हिनामिना भएको रकम बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवानाको मागदावी लिइएको छ त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत रामकिशोर महतो इन्जिनियर संजय यादव र वड़ा नम्बर आठका अध्यक्ष तनुख लाल कुशियत तथा योजना शाखा प्रमुख बिन्देश्वर यादव विरूद्ध मुद्दा दायर गरिएको छ आर्थिक प्रशासन प्रमुख नन्दकुमार झालाई छुट्टै बिगो त्यति नै जरिवाना र कैद सजाय तथा हिनामिना भएको रकम असुल उप गर्न भनिएको छ सोही योजना सञ्चालन गर्ने जिम्मा पाएका उपभोक्ता समितिका अध्यक्ष कारी चमार कोषाध्यक्ष रेखा कुमारी र सचिव मुकेश लखनदे यादव विरूद्ध पनि बिगो कैद र जरिवाना तथा बिगो जफतको माग दावी गरिएको छ जनप्रतिनिधि कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यहरूबाट गलत प्रतिवेदन बनाएर रकम हिनामिना गरेको फर्जी कागजात पेश गरेर भुक्तानी लिएको लगायतका कसुरमा अभियुक्त बनाइएको छ